नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा विवाद मिलाउन गठित कार्यदलद्वारा 10 बुँदे सहमति, अन्तर्विरोधहरू पार्टीभित्रै विधिसम्मत ढंगले समाधान गर्ने। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई आज, सम्भवतः आजै फैसला आउने। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जुम जेल परेपछि समर्थकहरूको हिंसात्मक प्रदर्शन, आगजनी र तोडफोडमा उत्रिएका दर्जनौं प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। इटली 16औं संस्करणको युरोकप फुटबलको उपाधि जित्न सफल, इङ्ल्यान्ड टाइब्रेकरमा 3-2 गोल अन्तरले पराजित। र विश्व नम्बर 1 सर्बियन खेलाडी नोभाक जोकोभिच विम्बल्डन टेनिसको उपाधि जित्न सफल, फाइनलमा इटालीका माटियो बेरेटिनी पराजित। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच 10 बुँदे सहमति भएको छ। यो सहमतिलाई आज स्थायी कमिटिको बैठकले अनुमोदन गर्ने नेताहरूले बताएका छन्। दुवै पक्षका नेताहरू रहेको कार्यदलले सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा र सरकारबारे पार्टी एकताको मर्म र भावनाका आधारमा विधिसम्मत एवं संस्थागत निर्णय अनुसार अगाडि बढ्ने सहमति गरेको छ। भावना, आकांक्षा र हामीले यो देशलाई जसरी स्वाधीन, स्वतन्त्र, समृद्ध बनाउने लक्ष्यका साथ हाम्रो यात्रा आरम्भ गरेका थियौँ, सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै अगाडि जाने अठोट गरेका छौँ र त्यही अठोट अनुरूप हामीले कार्यदलको तर्फबाट 10 बुँदे सहमति तयार गरेर हामी सबैले हस्ताक्षर गरेर अब हामी नेतृत्व समक्ष यो प्रस्तुत गर्नेछौँ। संसद विघटन खारेज र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै नेकपा एमालेका 23 सहित 146 सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका बेला एमालेमा सहमति भएको हो। ओली पक्षले हस्ताक्षर फिर्ता लिन माग गर्दै आएको भए पनि कार्यदलले पार्टी एकताको भावना अनुसार संस्थागत निर्णय गर्ने बताएको छ। कार्यदलले जेठ 2 मा फर्किने सहमति गरेको छ, तर पार्टी एकता गर्दा थपिएका केन्द्रीय सदस्यहरू र माओवादी केन्द्र छाडेर गएका नेताहरूलाई पनि जिम्मेवारी दिइने भएको छ। सबै तहका कमिटी, निकाय र जनसंगठन 9 राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम नेकपा गठन हुनु पूर्व 2076 साल जेठ 2 गतेको संगठनात्मक अवस्थाबाट क्रियाशील हुने कार्यदलको सहमति छ। साथै 3 जेठ 2075 मा मनोनित केन्द्रीय सदस्यहरू पनि कार्यदलले स्वीकार गरेको छ। यस्तै 23 फागुनको सर्वोच्च अदालतको फैसलापछि एमालेमा आएका माओवादी नेताहरूलाई स्वागत गर्दै नेकपामा जुन कमिटीमा थियो त्यही कमिटीको जिम्मेवारी दिने सहमति भएको छ। कार्यदलले केन्द्रीय कमिटीको आकार बढाउने सहमति पनि जुटाएको छ। हाल कायम रहेको केन्द्रीय कमिटीको 10% मा नबढ्ने गरी मनोनित गर्ने सहमति छ। कार्यदलमा 23 फागुन यता दुवै पक्षले गरेका सबै निर्णयहरू खारेज गर्ने सहमति पनि जुटेको छ। पार्टी तथा जनसंगठनहरू पूर्ववत अवस्थामा क्रियाशील हुने क्रममा उत्पन्न हुन सक्ने समस्याको निराकरण गर्न र सदस्यता नवीकरण, महाधिवेशन तथा विभिन्न तहका अधिवेशनका सम्बन्धमा सुझाव दिन कार्यदल गठन गर्ने सहमति पनि भएको छ। सहमति अनुमोदन गर्न यथाशीघ्र विधान महाधिवेशन आयोजना गर्ने पनि समझदारी छ। कार्यदलले पार्टी, संसदीय दल र जनसंगठनहरूलाई विधि र पद्धति सम्बद्ध किसिमले उच्च समझदारीका साथ सञ्चालन गर्दै एकता, क्रियाशीलता र मर्यादाको अभिवृद्धि गर्ने बताएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको मुद्दामा आज सुनवाई हुँदैछ। सम्भवतः आजै फैसला आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। गत जेठ 8 गते मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिन्। संविधानको धारा 76 को उपधारा 5 अनुसार सरकार गठनका लागि राष्ट्रपतिले दिएको 24 घण्टाभन्दा कम समयमा प्रधानमन्त्रीको दाबी गरेका शेरबहादुर देउवा र केपी शर्मा ओली दुवैले प्रतिनिधि सभामा बहुमत साबित गर्न नसक्ने धारणाका आधारमा संसदको आयु छुट्याइएको थियो। यद्यपि राष्ट्रपतिबाट भएको विघटनको घोषणा अनपेक्षित भने थिएन, किनकि राष्ट्रपतिबाट विगतमा पनि मन्त्री परिषदको सिफारिसलाई सकेसम्म छिटो लाल मोहर लगाउने
प्रचलन बसाइएको थियो। मध्यरातमा गरिएको प्रतिनिधि सभा विघटनका विरुद्धमा विपक्षी गठबन्धनहरू सर्वोच्चको शरणमा जान्छन् भन्ने पनि अपेक्षित नै थियो। सबैभन्दा रोचक पक्ष त निवर्तमान बनेका 146 जना सांसदले लाइन बसेर सर्वोच्च अदालतमा दायर भएको रिटमा शनाखत गरेका थिए। नेपालको इतिहासमा यति धेरै सांसद मुद्दा दर्ता गर्न एकैपटक सर्वोच्च परिसरमा देखा परेको पहिलो घटना थियो। ती सांसदहरूले कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्न संवैधानिक इजलास समक्ष आग्रह गरेका थिए। अन्य केही कानुन व्यवसायीले पनि त्यही प्रकृतिको 26 थान मुद्दा दायर गरेका थिए। उता ओलीलाई फेरि प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भन्दै 4 वटा रिट दायर भएका थिए। यी मुद्दाहरूको किनारा लगाउन वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरिएको थियो। त्यही इजलासले बहसको लागि पक्ष विपक्ष तथा सुझावको लागि माग गरिएको एमिकस क्युरीलाई समय तोकेर सुनवाई सुरु गर्यो। पक्ष विपक्षमा 33 कार्यघण्टा भएको बहसपछि संवैधानिक इजलासले आफ्नो राय तयार पारिसकेका छन्। राष्ट्रपतिको अधिकार 76(5) अनुसार बनेका प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसदहरू दलीय बन्धनबाट मुक्त हुन पाउँछन् कि पाउँदैनन्, 76(5) अनुरूप प्रधानमन्त्री दाबी गर्नेले विश्वासको मत लिन सक्छ कि सक्दैन भन्ने आधार राष्ट्रपतिको विवेकमा भर पर्छ कि प्रतिनिधि सभाको अधिकारको विषय हो। प्रतिनिधि सभा विघटन गर्ने अधिकार राष्ट्रपतिमा निहित छ कि प्रतिनिधि सभामा? कुनै पनि मुद्दामा राष्ट्रपतिलाई विपक्षी बनाउन पाइन्छ कि पाइँदैन? राष्ट्रपतिले अदालतको आदेश मान्दिन भनेको अवस्थामा के हुन्छ? संविधानमा रहेका यस्ता छिद्रहरूलाई टाल्ने गरी न्यायाधीशहरूको राय तयार भइसकेको छ। सोमबार संवैधानिक इजलासले सुनाउने फैसला कस्तो होला त? अहिले चासोको विषय यही नै छ। सबैभन्दा पहिले त अदालतले प्रतिनिधि सभा विघटनलाई सही ठहर्याउन सक्छ, तर यो सम्भावना अहिले निकै कमजोर बनेको छ। अर्को रेट निवेदकको माग अनुसार 146 सांसदको समर्थन पाएका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्न सक्छ। तर प्रधान न्यायाधीश र अन्य न्यायाधीशले इजलासमा पटक पटक अदालतले प्रधानमन्त्री नियुक्त गर्न मिल्ला र भन्ने आशयको प्रश्न सोधेका थिए। यसको चित्तबुझ्दो जवाफ उनीहरूले पाउन सकेका थिएनन्। साथै संवैधानिक इजलासले जारी गरेको परमादेशलाई राष्ट्रपतिले मान्दिन भने के हुन्छ भन्ने प्रश्न पनि उठाइएको छ। यस्ता संवैधानिक प्रश्नका कारण इजलासले जोखिम उठाउने कार्य गर्दैन। यसको अर्थ देउवा अदालतको आदेशमा प्रधानमन्त्री बन्ने सम्भावना निकै कम छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 76(5) अनुसार प्रधानमन्त्री चयनको प्रक्रिया प्रतिनिधि सभाको अधिकारको विषय भएको राय पनि दिन सक्छ। यस्तो अवस्थामा प्रतिनिधि सभाले निर्वाचन मार्फत प्रधानमन्त्रीको चयन गर्न सक्ने अधिकार दिन सक्ने सम्भावना पनि छ। सोमबार संवैधानिक इजलासले प्रधानमन्त्रीको मार्ग प्रशस्त गरेर संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति समक्ष गरेको सिफारिसलाई असंवैधानिक घोषित गर्ने सम्भावना सबैभन्दा बलियो छ। 76(3) अनुसार नियुक्त प्रधानमन्त्रीले 76(4) लाई छल्न नमिल्ने तर्क अदालतले सुनाउने आधार सबैभन्दा बलियो देखिन्छ। सम्भावित फैसला: प्रतिनिधि सभा विघटन नै सही, शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिको नाममा परमादेश जारी, संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री चयन गर्ने अधिकार प्रतिनिधि सभाको, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको सिफारिस नै असंवैधानिक, धारा 76(4) लाई छल्न नमिल्ने राय। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको पहिलो भन्दा दोस्रो लहरमा बढी मात्रामा बालबालिका संक्रमित भएका छन्। अन्य उमेर समूहले खोप पाउँदै गर्दा बालबालिका भने खोपबाट वञ्चित छन्। कोरोनाको सम्भावित तेस्रो लहरमा बालबालिका थप असुरक्षित हुने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। कोरोना संक्रमणको जोखिम कायमै रहनु अनि बालबालिकालाई खोपको विकास नहुनाले पनि उनीहरूमा कोरोना संक्रमणको जोखिम बढेको छ। अझै पनि कोरोना संक्रमणको दर 20% भन्दा माथि रहेका कारण तेस्रो लहर आए बालबालिकामा कोरोना भाइरसको संक्रमण हुन सक्ने जोखिम अत्याधिक रहेको र समय रहँदै सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। बालरोग विशेषज्ञ डाक्टर कृष्ण प्रसाद विष्टले कोरोनाको लक्षण देखिन साथ बालबालिकालाई अस्पताल पुर्याउन राय दिएका छन्। सावधानी नअपनाएको खण्डमा बालबालिकामा भयावह संक्रमण हुन सक्ने उनको धारणा छ। अहिलेको अवस्थामा पनि हामी जोखिमपूर्ण अवस्थामै छौँ। हाम्रो पोजिटिभिटी रेट 20% भन्दा बढी नै छ। अझ यो हप्तामा एक दिन त 26% पनि भएको थियो। त्यो हिसाबले बालबच्चाहरूलाई बाहिर लिएर हिँड्नु चाहिँ अत्यन्तै जोखिमपूर्ण छ। र अब अहिलेको अवस्थामा बालबच्चाहरू विद्यालय पनि नगएको, कलेज पनि नगएको अवस्थामा सम्पूर्ण ठुलो मान्छेहरूले नै बालबच्चाहरूलाई घरमा लगेर सार्ने अवस्था छ। तसर्थ अब ठुलो मान्छेहरू चाहिँ एडल्टहरू चाहिँ अलिकति सचेत हुन जरुरी छ।
अझै पनि म त भन्छु आवश्यक काम छैन भने बाहिर हिँड्नु जरुरी छैन। 18 वर्ष माथिका उमेर समूहले खोप लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्रै सबै नेपालीले खोप पाउने दाबी गरेका छन्। उनको दाबीलाई पत्याउने हो भने यो अंग्रेजी वर्षको समाप्तिसँगै अधिकांशले खोप लगाइसकेका हुनेछन्। बालबालिकाका लागि न खोपको विकास नै भएको छ, न उनीहरूले सही तरिकाबाट स्वास्थ्यका मापदण्डको पालना नै गर्न सक्छन्। अमेरिका लगायत कतिपय देशहरूले 12 वर्षभन्दा माथिका बालबालिकालाई खोप लगाइसकेको छ। नेपालमा तत्कालै बालबालिकाका लागि प्रयोग हुने खोप आउने सम्भावना भने कम छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारा पोखरेलले अन्य देशहरूले बालबालिकाले खोप लगाइसक्दा पनि नेपालमा भने खोप आउन अझै केही वर्ष कुर्नुपर्ने बताएका छन्। अमेरिकामा चाहिँ 2टा भ्याक्सिनहरू प्रयोग हुन थाल्यो 12 देखि 15 वर्षलाई, त्योभन्दा माथिलाई पनि। मलाई लाग्छ अर्को 2021 सम्ममा 22 सम्ममा चाहिँ हामीले पनि केही बच्चाहरूलाई लगाउन सक्छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणको यो अवधिमा 9 वर्षभन्दा मुनिका 41 जना, 10 देखि 19 वर्ष उमेर समूहका 48 जना र 20 देखि 29 वर्ष उमेर समूहका 276 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस तथ्याङ्कले बालबालिका कोरोना संक्रमणको जोखिममा रहेको प्रश्न पार्दछ। नेपालमा कोरोनाको पहिलो चरणको संख्यामा बालबालिका जोगिएका थिए। दोस्रो लहरमा बालबालिकालाई संक्रमण र ज्यानै जानेको संख्या पनि बढेको कारण चिन्ता पनि बढेको छ। बालबालिकालाई कोरोना संक्रमण देखिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक अस्पताललाई कुल शय्याको 20% बालबालिकाका लागि छुट्याउन निर्देशन दिइसकेको छ। कोरोनाको सम्भावित तेस्रो लहरको तयारीमा स्वास्थ्य मन्त्रालय जुटेको छ। तेस्रो चरणको संक्रमणको तयारीका सन्दर्भमा स्वास्थ्य मन्त्रालय अथवा हामी सबैको चाहना सबैसम्म त्यस्तो खालको अवस्था नआइदियोस् भन्ने नै हो। त्यो नआइदियोस् भन्नका लागि हामी सबैजना जिम्मेवार हुनुपर्ने, संक्रमण रोकथाम गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने, जनस्वास्थ्यका मापदण्डहरू पालना गराउनु पर्ने, यिनै कुराहरूमा केन्द्रित भएर हामी व्यवहार परिवर्तनका कुराहरूमा सरोकारवाला सबैसँग बसेर काम गर्ने गरी योजनाहरू बनाउँदैछौँ। ती काम कसरी गर्न सकिन्छ, कसरी प्रभावकारी हुन्छ भन्ने सन्दर्भमा बढी केन्द्रित भएर काम गर्नुपर्ने छ भने कोभिड-19 विरुद्धको खोप सकेसम्म धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो लगाउन सकेर रोग प्रतिरोधात्मक क्षमता विकास गर्न सकियोस् भन्ने योजना छ। त्यसै अनुसार काम गर्दैछौँ। हामी अझै कोरोनाको दोस्रो लहरको संक्रमणको जोखिममा नै छौँ। तर सहर बजारमा चहल पहल हेर्ने हो भने संक्रमण नै छैन जस्तो देखिन्छ। यसै कारण पनि कुनै बेला संक्रमण दरले फेरि भयावह रूप लिन सक्दैन भन्न मिल्दैन। दोस्रो लहरमा झै नागरिकले अत्यावश्यक स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् भनेर तयारी गरिरहेको दाबी गर्ने सरकारको दाबी कति भरोसा योग्य छ अहिले नै भन्न सकिँदैन। तर अब पनि सरकार तयारीमा चुक्ने हो भने भविष्यमा यो मुलुक बनाउने हातहरू अल्पायु नै चुडिने सम्भावना प्रबल छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा सृजना कार्कीको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जेकब जोमा जेल परेपछि उनका समर्थकहरूले हिंसात्मक प्रदर्शन गरेका छन्। भ्रष्टाचार र अदालतको अवहेलना मुद्दामा जुमा 15 महिना जेल परेपछि उनका समर्थकहरू तोडफोड सहित सडक प्रदर्शनमा उत्रिएका हुन्। प्रहरीले हिंसाजन्य प्रदर्शन गर्ने दर्जनौं प्रदर्शनकारीलाई पक्राउ गरेको छ। केही दिन अघि मात्रै 79 वर्षीय जुमाले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। प्रदर्शनकारीहरू अराजक भएको भन्दै प्रहरीले प्रदर्शन जारी राखे कडा कारबाही गर्ने चेतावनी दिएको छ। प्रदर्शनकारीले लाठी गोल्फ क्लब र जोहानेसबर्गको केन्द्रीय व्यापार जिल्ला लगायतमा प्रदर्शन गरेका थिए। उनीहरूले केही ठाउँमा आगजनी र प्रहरीमाथि गोली समेत चलाएको पाइएको छ। अब खेलकुद समाचार।
घरेलु टोली इङ्ल्यान्डलाई पराजित गर्दै इटलीले 16औं संस्करणको युरोकप फुटबलको उपाधि जितेको छ। आइतबार राति भएको फाइनलमा इङ्ल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 गोल अन्तरले पराजित गर्दै इटलीले उपाधि जितेको हो। उपाधिसँगै इटलीले दोस्रो पटक युरोकपको उपाधि जितेको छ। यसअघि इटलीले 1968 मा युरोकपको उपाधि जितेको थियो। वेम्बले स्टेडियममा निर्धारित 90 मिनेट र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टीमा इटलीले बाजी मार्यो। पेनाल्टीमा इटलीका डोमिनिको भेराडी, लियोनार्दो बोनुच्ची र फेडेरिको भेनान्डेस्कीले गोल गरे। आन्द्रे बेलेटो र जोर्गिनोको प्रहार इङ्ल्यान्डका गोलकिपर जोर्डन पिकफोर्डले रोकेका थिए। इङ्ल्यान्डका ह्यारी केन र ह्यारी मग्वायरले मात्र गोल गरे। मार्कस रासफोर्डको प्रहार पोस्टमा लागेर फर्कदा जाडोन सान्चो र साका बाकियोको प्रहार इटलीका गोलकिपरले रोकेका थिए। त्यसअघि खेलमा सुरुवाती अग्रता इङ्ल्यान्डले बनाएको थियो। खेलको दोस्रो मिनेटमा लुकसले गोल गर्दै इङ्ल्यान्डलाई अग्रता दिलाएका थिए। उनले कियरन ट्रिपियरको क्रसमा 1 टच गोल गरे। तर खेलको 67औं मिनेटमा लियोनार्दो बोनुच्चीले गोल गर्दै इटलीलाई 1-1 गोलको बराबरीमा फर्काएका थिए। मार्को भेराइटको हेडर पोस्टमा लागेर फर्किएको बलमा उनले गोल गरेका थिए। इङ्ल्यान्डमाथिको जितसँगै इटलीले 34 खेलसम्म अपराजित यात्रालाई कायम राख्न सफल भएको छ। विश्व नम्बर 1 सर्बियन खेलाडी नोभाक जोकोभिचले विम्बल्डन टेनिसको उपाधि जितेको छ। लन्डनमा भएको फाइनलमा इटलीका माटियो भेरेटिनीलाई पराजित गर्दै जोकोभिच च्याम्पियन बनेका हुन्। उपाधि जित्ने क्रममा जोकोभिचले 7औं वरियताका माटियोलाई 6-7, 4-7, 6-4, 6-4 र 6-3 को सेटमा पराजित गरे। यससँगै जोकोभिच 6औं पटक विम्बल्डन टेनिसको उपाधि जित्न सफल भएका छन्। यस्तै जोकोभिचले लगातार दोस्रो पटक उपाधि जितेका हुन्। जोकोभिचको यो करियरको 20औं ग्रान्ड स्लाम उपाधि समेत हो। जोकोभिचले स्विस स्टार रोजर फेडरर र स्पेनिस स्टार राफाएल नाडालले बनाएको सर्वाधिक ग्रान्ड स्लाम जित्ने खेलाडीको कीर्तिमानसँग बराबरी समेत गरेका छन्। 34 वर्षीय जोकोभिचले गत महिना फ्रेन्च ओपन जितेका थिए। महिलातर्फको उपाधि विश्व नम्बर 1 अस्ट्रेलियाकी अस्लेग वाटीले जितिसकेकी छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा विवाद मिलाउन गठित कार्यदलद्वारा 10 बुँदे सहमति, अन्तर्विरोधहरू पार्टी भित्रै विधिसम्म ढङ्गले समाधान गर्ने। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई आज, सम्भवतः आजै फैसला आउने। दक्षिण अफ्रिकामा पूर्व राष्ट्रपति जुम जेल परेपछि समर्थकहरूको हिंसात्मक प्रदर्शन, आगजनी र तोडफोडमा उत्रिएका दर्जनौं प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। इटली 16औं संस्करणको युरोकप फुटबलको उपाधि जित्न सफल, इङ्ल्यान्ड टाइब्रेकरमा 3-2 गोल अन्तरले पराजित। र विश्व नम्बर 1 सर्बियन खेलाडी नोभाक जोकोभिच विम्बल्डन टेनिसको उपाधि जित्न सफल, फाइनलमा इटलीका माटियो भेरेटिनी पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is Times Broadcasting Networks.